ओके, सो च्याप्टर नम्बर 35 अफ अष्टाङ्ग संग्रह जलोका विधि अध्याय। यसमा हामी जुगाले कसरी थेरापीमा युज हुन्छ, लिज थेरापीको बारेमा पढ्छौँ। जुगाको अब काम सुरुमा दिएको छ यसमा, हैन? सो केमा काम गर्छ रे जुगाले भन्दा, टु लेट आउट द ब्लड फ्रम द बडी अफ द पर्सन सच एज द किङ द वेल्दी। जहाँ पनि किङ र वेल्दीको धेरै ठाउँमा आइरहेको हुन्छ, यसो विचार गर्ने हो भने है। एन्ड द फ्राइटफुल, द टेन्डर, द चिल्ड्रेन, द एजेड वुमन, एन्ड द वुमेन, दे शुड बी गिभन द leech therapy. So to let out the blood from the body, this is the main use of leech in Ayurveda. Okay, there are different varieties of leeches. Now we'll discuss about the types of leeches. What are the different kinds of leeches? So first is, there are two kinds, or there are two types, like poisonous and non-poisonous. So those who live in a water polluted by decomposing dead bodies, urine, excreta of the snakes, frogs, fish, and other animals, which are red, white, or very black in color, thin or thick, very active and slimy, with thick hairs in moderate quantity, and different kinds of colored line resembling the rainbow on their body, they are poisonous. And their bite will produce the different diseases like burning sensation, swelling, ulcer, itching, eruptions, herpes, fever, fainting, and leukoderma. सो यहाँनिर दिएको छ सुरुमा पोइजनसको बारेमा डिस्क्रिप्सन दिँदाखेरि, पोइजनस भनेको कस्तो हुन्छ रे, पोल्युटेड एरियामा रहने, लाइक डिकम्बोडिङ डेड बडिजहरूमा, युरिनमा, एक्सक्रिटामा, रेड र व्हाइट और ब्लैक इन कलर, थिक और भेरी थिन, ओके, भेरी चलायमान हुने, स्लाइमी मिस चिपचिपे, यो चिल्लो, है, यो के भन्छ, चिप्लो भन्छ नि, हो, विथ थिक हेयर्स, हेयर हुने, हैन, इन मोडरेट क्वान्टिटी, ओके, अनि भिन्न रङ हुने, डिफ्रेन्ट काइन्ड्स अफ रङ हुने, रिजर्भिङ द रेनबो, रेनबो जस्तो छिर्के मिर्के, यस्तो चाहिँ पोइजनस वाला हुन्। र यस्तोले टोक्यो भने के रोग लाग्छ अरे, बर्निङ सेन्सेसन हुन्छ, स्वेलिङ हुन्छ, अल्सर हुन्छ, इचिङ त यत्तिकै भइहाल्छ, हैन, त्यही पनि अझ बढी हुने, इरप्सन्सहरू आउँछ, है, फोकाफोकी, हैन, त्यसपछि हर्पेस, खटिराहरू आउने, है, फिभर, ज्वरो भयो, फेन्टिङ, मुर्छा पर्ने, ल्युकोडरमा भनेको छाला के हुने, सेतो हुने, हैन, अति अधिक मात्रामा छालामा सेतोपना आउनु, दुबी, त्यस्तो कन्डिसन हुन्छ अरे, है। सो हामीले पोइजनस लिज चाहिँ एभोइड गर्नु पर्यो। पोइजनस लिज यसरी चिन्न सकियो, रेड, ब्ल्याक, डिफ्रेन्ट कलर्समा हुने र नराम्रो ठाउँमा भएको जति चाहिँ पोइजनस हुन्। These conditions are to be treated with the drugs which are anti-poisonous and which mitigates the pitta and rakta. यस्तो कन्डिसन आयो भने हामी एन्टी पोइजनस ड्रग्सहरू दिन्छौँ, जस्तो सिरिस भयो, है, सिरिस ड्रग अफ चोइस फर पोइजनस, एन्ड पित्त र रक्त वर्धनलाई हटाउने चिजहरू दिन्छौँ। ओके, भनेपछि कस्तो दिनु पर्यो, पित्त र रक्तलाई हटाउने चिज भनेपछि शीत चिकित्सा दिनु पर्यो, शीत, हैन, शीत चिकित्सा दिनु पर्यो, तीक्ष्ण छ भने मृदु चिकित्सा दिनु पर्यो, मन्द चिकित्सा दिनु पर्यो, मृदु चिकित्सा दिनु पर्यो, है। Now next, those who live in water which has lotus, lily, and fragrant flowers, large reservoirs having pure water and algae, okay, which are like the algae, blackish green, having blue lines in the body, these which are round and which are they are called non-poisonous leeches. So here pure water मा रहने र algae भएको, okay, these two criteria are there. प्योर वाटर और अल्गी भएको ठाउँमा रहने, ब्लू लाइन्समा ब्लू लाइन्स भएको, र मेन कुरा भनेको राउन्ड हुनु पर्यो कि, राउन्ड चिज चाहिँ, राउन्ड यो चाहिँ के हुन्छ, दे आर नन पोइजनस। ओके, सो यसरी चिन्न सकिन्छ। फ्रेस वाटरमा भएको, राम्रो पानीमा अल्गी
अल्गी भनेको लेउ भयो हैन, लेउलाको उसमा रहने चिजहरू चाहिँ यो जीवहरू चाहिँ के हुँदो रहेछ, नन पोइजनस हुँदो रहेछ है। अब हामीले त जङ्गलमा भेट्छौँ, जङ्गलका आएला भेट्छौँ, त्यो पोइजनस हो कि नन पोइजनस हो भनेर कसैले सोधेन। ठिक छ, ओके। अब म्याक्सिमम लेन्थ अफ अल काइन्ड्स अफ लिचेस इज 18 अङ्गुल है। 8 जहिले पनि अङ्गुल प्रमाणमा आउँछ, आयुर्वेद हरेक चिज अङ्गुलमा आउँछ, त्यसकारण अङ्गुल प्रमाणमा भनेको 4वटा हामीले यो औँला बुढी औँला बाहेककोलाई लिनुपर्छ, 4 4 4 4 है। अनि 2 भन्यो भने कहाँदेखि सुन्नुहुन्छ, हाम्रो चोरी औँलादेखि है। 1 अङ्गुल भन्नु पऱ्यो नि चौरो अङ्गुलमा। त्यसपछि गएर of them, those who are of 4 5 6 angula should be used for men and others for elephant and horses. We can give to elephant and horses also. So 4 5 6 अङ्गुल चाहिँ मेनमा युज गर्नुपर्छ है। and those who are slender, of thin skin, small head and large lower part are females, and those of opposite features and which have their mouth part like half moons are male. यहाँ भन्न खोजेको अब फिमेल र मेल कसरी चिन्ने, जुगाको मेल र फिमेल भेराइटी हुन्छ है, जुगा पनि मेल र फिमेल हुन्छ है। म्याक्सिमम लेन्थ 18 अङ्गुलको हुन्छ अरे, 4 5 6 अङ्गुलको चाहिँ मेनमा युज गर्नुपर्छ, अरू चाहिँ जनावरहरू युज गर्न सकिन्छ। एन्ड दोज हु आर स्लेन्डर अफ द थिन स्किन एन्ड स्मल एन्ड लार्ज लोअर पार्ट, स्मल हेड एन्ड लार्ज लोअर पार्ट, दिस इज द क्यारेक्टरिस्टिक फिचर। फिमेल भनेको के रहेछ अरे, फिमेलमा स्मल हेड र लार्ज लोअर पार्ट हुन्छ अरे। अब त्यसको उल्टो माउथ ठुलो अनि उस चाहिँ माउथ पार्ट चाहिँ हाफ मुन जस्तो, दिस यु क्यान सी इन जुगा। जुगा अब समातेर हेर्ने, हाफ मुन जस्तो मुख हुनु पर्यो र के हुनु पर्यो, मुख ठुलो हुनु पर्यो तलको भाग भन्दा है, तलको भाग भन्दा मुख ठुलो छ भने द्याट इज मेल्स। ओके, सो मेल र फिमेल। Males are used in the condition of profound increase of the dosas in diseases which are long standing, and females in the opposite condition. Male र female को हामीले युज गर्ने तरिका फरक छ। मेल चाहिँ कस्तो युज गर्छ अरे, एकदमै धेरै दोषको विकृति भएको छ है, धेरै दोषको विकृति भएको छ भने हामी मेल युज गर्छौँ, र सानसानै छ रोगको अवस्था धेरै ठुलो छैन, दोषहरू चाहिँ मध्यम रूपमा अथवा मिनिमम रूपमा नै वृद्धि भएको छ भने फिमेल युज गर्नुपर्छ। मेल र फिमेलको यस्तो भिन्नता गराइदिएका है। Leeches are to be collected by holding them in a wet leather or by other methods and preserved in fresh mud pot containing good smelling slush, that is mud. So collection केमा गर्नुपर्छ रे, फ्रेश मड पोट, फ्रेश वाटर भएको र हल्का बास्ना नआउने राम्रो खाले माटो है, नराम्रो खाले त्यो भएको भने राम्रो खाले क्लेमा त्यसलाई राख्नु पर्छ अरे। मडको भाँडोमा राख्दा राम्रो मानिन्छ प्राय है। हामीले पनि यहाँ माटोको भाँडोमा राख्छौँ, भएन भने अब प्लास्टिकको डिब्बामा त्यसलाई चाहिँ उस हालेर चाहिने खुराक दिएर राख्नुपर्छ, स्टोरेज हो। दे सुड बी फेड। अब के खान्ने त त्यसलाई, जुगालाई के खान, जुगा पाल्नु पर्यो, जुगालाई त युज गर्नु छ ब्लड लेटिङ थेरापीमा, जुगा पालेर राख्नु पर्यो। हाम्रो हस्पिटलमा पनि पालेर राखेको छ, तिमीहरूको यो किर्तिपुरमा पनि पालेर राखेको छ। यसो गएर हेऱ्यो भने पञ्चकर्म उसमा पालेर राखेको थियो अब पहिला, अहिले के छ भने मऱ्यो कि के थाहा छैन, लकडाउन बेला मऱ्यो कि होइन, त्यहाँ गएर हेर्ने। दे सुड बी फेड विथ द प्लान्ट्स लाइक श्रृङ्गाटक, कसेरुक, सालुक, सैवला, मृणाला, बलुरा, that is dried meat, okay, mritsana, and puskara vija churna, that is fine powder of seeds of lotus, and sweet, cold and clean water. So केमा राख्नु पर्यो, स्वीट, कोल्ड र क्लिन वाटर राख्नु पर्यो। र यो सैबला, मृणाला, यो कसेरुको भनेको अल्गीका आइटम्सहरू हुन्, यिनीहरू त्यति जान्नु आवश्यक छैन किनकि यति पाउँदैन है। अल्गी, सिड्स अफ लोटस, यिनीहरूमा राख्ने हो है।
and the feeds and the water which are stale should be removed once in a 3 days. 3 दिनमा चाहिँ पानी चेन्ज गर्न सकिन्छ अनि to get rid of the saliva and the decomposing matters and fresh ones added. Okay, त्यो भइसकेपछि अरु यो तिनीहरुले दिनदिनै प्रोड्युस गर्ने फिकल मेटेरियलहरु सलाइभा हैन तिनीहरुबाट चाहिँ छुटकारा पाइन्छ. Okay, and the leaches are to be transferred to the new pots once in a 5 days. नयाँ भाँडै चेन्ज गर्ने 5 दिन 3 दिनमा पानी चेन्ज गर्ने है. Then they are get into the condition of coma by incomplete vomiting of impure blood and also by applying them such blood very often. This condition can be recognized by their lying idle without movement inside the water or and by lack of desire for food. So they should be removed. सो कन्डिसन के हुन्छ भन्दाखेरिमा जब हामीले जलौका युज गरिसक्छौँ जलौका जुगालाई युज गर्छौँ तब त्यसले इम्प्योर ब्लड मात्र सक गर्छ. जलौकाको विशेषता भनेको के रहेछ हामीले लगाएको ठाउँमा यदि सही ठाउँमा लगायौँ भने सही भेनमा चाहिँ पङ्क्चर गर्यो भने त्यसले इम्प्योर ब्लड तान्छ. इम्प्योर ब्लडलाई तानिसकेपछि है एउटा जलौकालाई एउटा ब्लडमा एउटा मान्छेमा लगाएर तानिसकेपछि त्यसलाई मारिदिने होइन. त्यसलाई हामीले के गर्छौँ भोमिट गरेर त्यो ब्लड छदाउँछौँ है. भोमिट गरेर ब्लड छदाउँछौँ. बेसार हाल्दिन पर्छ त्यसले छाड्न थाल्छ है. हरिद्रा चूर्ण हाल्नु पर्छ नि. बेसार हाल्यो भने त्यसले जलौकाले रगत छाड्न थाल्छ. तर इन्कम्प्लिटली छाड्यो भने दे मे गेट इन द कन्डिसन अफ कोमा. राम्रोसँग पुरै छाड्दैन भने द कन्डिसन क्यान बी रिकगनाइज बाई के हुन्छ अरे तिनीहरूलाई मुभमेन्ट नगर्ने है. पानीमा मुभमेन्टै गर्दैन एकनासे झोक्लाएर बसिरह खाना नि खाँदैन त्यस्तो छ भने अब यसको डेट एक्सपायर भएछ भनेर बुझ्नु पर्यो अनि त्यसलाई फाल्दिन पर्यो हैन जुगालाई. ओके त त्यसरी चाहिँ चिन्नु पर्छ अरे है. जो जुगा चाहिँ एक्टिभ छैन त्यो लाई रिमुभ गर्नु पर्दछ है. मर्यो भने टेन्सन हुन्छ. द अदर शुड बी kept for some time in the solution of haridra and sarpasa in a avanti soma, that is sour gruel prepared with rice wash or in buttermilk to help them vomit their etc. ल मैले भनिहालेँ अघि नै अब भोमिट एक्स्ट्रा तिनीहरूले खाएको चिजहरू फाल्नलाई राम्रोसँग फाल्नलाई ब्लडहरू तानेको छ यताउति भने फाल्नलाई के गर्नुपर्छ अरे सोल्युसन अफ हरिद्रा बेसार एन्ड सर्पस. द्याट इज यो भनेको सर्प भनेको के हो तोरी है. तोरीकोमा सिम्पली तोरी पिनेर त्यसलाई गर्न सकिन्छ. अर सावर ग्रिल है अबन्ती सोमा द्याट इज सावर ग्रिल प्रिपेयर विथ द राइस वास अर बटर मिल्क है त्यस्तोमा हालेर देयर एक्सिटा. देन द नेक्स्ट डे दे सुड बी केप्ट इन वाटर टु रिगेन देयर एक्टिभिटी है. नेक्स्ट डे चाहिँ अब त्यसलाई छादिसकेपछि राम्रोसँग चल्न उ भइसकेपछि अर्को दिन चाहिँ एक दिन त्यो जुन दिन हामीले त्यसलाई युज गरे हुन्छ नि पेसेन्टमा है पेसेन्टमा युज गरिसकेपछि जुगा मोटाउँछ त्यो मोटाएको जुगालाई छदाउनु पर्छ है. खाएको चिज जति छदाउनु पर्छ त्यसले है. त्यो छदाइसकेपछि अनि अर्को दिन चाहिँ त्यसरी राख्न सकिन्छ. अनि 3 दिनमा पानी चेन्ज गर्नु पर्यो 5 दिनमा पट चेन्ज गर्नु पर्यो है. त यसरी गरिन्छ अरे. तिनीहरूलाई स्टोरिङ यसरी गरिन्छ. कति गाह्रो छ जुगा पाल्न. जुगा पाल्न कति सजिलो छ जुगा पाल्न कति गाह्रो छ. देन जलौका विधि. Okay, now procedure of application of leaches. Now what is the main procedure? Okay, this is important for exam point of view. प्राय आइरहेको हुन्छ जलौका अवचारण विधि जलौका पाल्ने विधि लेख्नुहोस् भनेर आइरहेको हुन्छ. सो अहिलेसम्म बुझिरहेको छ है. जलौका विधि द्याट इज द प्रोसिजर अफ एप्लिकेसन अफ द लिचेस. सो पेसेन्ट हु इज टु बी ट्रिटेड should be made to sit comfortably. The part of the body selected for the application of the leech should be made a little rough by rubbing it in a mud or powder of cow dung and the leech should be applied to the spot. सुरुमा के गर्नुपर्छ अरे पेसेन्टलाई सुताउने होइन बसाल्नु पर्यो है. राम्रोसँग बसालेर के गर्नु पर्यो जुन चाहिँ ठाउँमा तिमीलाई जलौका गर्नुपर्ने हो है. अब पहिला कुरा जलौका कस्तो उसमा गर्नेछ भनेर बुझ्नु पर्यो. कस्तो डिजिजमा चाहिँ लिच थेरापी लाग्नुहुन्छ भन्दाखेरिमा जलौका इज अलवेज डन इन लोकल स्किन डिजिज स्पेसल्ली है. लोकल स्किन डिजिज वेयर देयर इज इन्भल्भमेन्ट अफ रक्त. स्किन डिजिज पनि कस्तो खाले रे रक्त इन्भल्भमेन्ट भएको जहाँ जहाँ रक्त इन्भल्भमेन्ट हुन्छ नि त्यहाँ त्यहाँ हामी जलौका कर्म गर्छ. किनकि रगत लेट गर्नु पर्यो नि त बाहिर निकाल्नु पर्यो नि त यार फाल्नलाई है. दूषित रगतलाई यसले फाल्छ अरे है. सिम्पली अहिले पछि यसको आउँछ होइन कुन कुन कन्डिसनमा युज गर्ने भनेर. त यो चाहिँ हामीले दूषित रगतलाई फाल्नको लागि युज गर्छौँ है.
स्पेसल्ली इन द लोकल एप्लिकेसन वी डु है, लोकल एप्लिकेसन गर्नुपर्छ। र जहाँ जहाँ लगाउने हो, मानौँ तिम्रो हातमा चाहिँ लुतो आछ, त्यसलाई चाहिँ जलोका निकाल्न पर्ने भयो, जलोका लाएर फाल्न पर्ने भयो भने हातलाई के गर्ने, हातलाई सुरुमा रफ बनाउने, काउडङ्क अथवा मडले त्यसलाई, माटोले त्यसलाई धस्ने होइन, माटो भइसकेपछि रुक्ष हुन्छ नि, त्यो एकदम ड्राई हुन्छ। अनि त्यो ड्राई गरिसकेपछि अब स्पोर्ट फिक्स गर्ने कुन चाहिँ ठाउँमा लगाउने हो भनेर है। घाउ कहाँनिर छ त्यसको अब त्यो कुन चाहिँ ठाउँमा ठ्याक्कै गर्ने भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिकल्ली हेरेर हुनुपर्छ, देखाउनुपर्छ कि तिमीलाई कहाँनिर यो चाहिँ भेनहरू हाम्रो कहाँनिर छ त्यो, त्यसको है, त्यसको एडजस्टेन्ट भेननेरि भनौँ न, त्यहाँनिर लगाउनु पर्छ। इफ इट डजन्ट स्टिक अन देन 1 or 2 drops of milk, ghee, butter, or blood should be put on the spot, or small incision should be made on the passage to get a drop of blood. अब राम्रोसँग त्यसले चुसिरहेको छैन रगत भन्ने के गर्ने, हल्का पिचिक्क होइन घोजेर हामीले चाहिँ के गर्छौँ, हाम्रो हल्का त्यो पिनले चाहिँ त्यो उसमा घोजिदिन्छौँ है, जहाँ चाहिँ लगाउनु पर्ने हो त्यसलाई हल्का पिस गरेर हल्का ब्लड निकालिदिन्छ। ब्लड निकालिसकेपछि अनि के गर्ने, त्यो ब्लडलाई त्यो अनि त्यसमा चिप्काइदिने होइन, त्यो जुगालाई त्यहाँनिर टाँसिदिएपछि चाहिँ के हुन्छ भने जुगाले सुरु हुन थाल्छ है। त्यसरी गर्न सकिन्छ टु गेट द ब्लड। आफ्टर होल्डिङ टु द स्पट विथ देयर माउथ एन्ड रेजिङ देयर सोल्जर्स दे एज्युम द सेप्स अफ द हर्स हुफ। अब तिनीहरूलाई राम्रोसँग त्यहाँनिर टस्याएर राखिसकेपछि है, रेजिङ देयर सोल्जर, सोल्जर भन्नुको मतलब बडीलाई चाहिँ हल्का होइन रेज गरिसकेपछि चाहिँ अब त्यो कस्तो देखिन्छ अरे, कस्तो देखिन्छ अरे, हर्स हुफ। यो भन्नाले के बुझिन्छ, हर्स हुफ, हुफ भनेको बुझ्छ? बुझ्छ। के हो त्यो कि त्यो खुट्टामा हुन्छ नि, के भन्छन् त्यसलाई, एक्ज्याक्टली मैले वर्ड थाहा पाएन, तर मैले बुझेको छु, कालो कालो हुन्छ नि। हो, खुट्टाको त्यो खुर भन्छ, खुर खुर, सो त्यस्तोमा हुन्छ अरे। ओके, when they breathe like children, that is very fast, and drink the blood quickly by moving, that is shaking their head rapidly, then they should be wrapped with wet cloth and cold water sprinkled over them little by little. अब कसरी चाहिँ यसले खाएको भनेर थाहा हुन्छ, यसको यसले खाएको अब पुग्यो भनेर कसरी थाहा हुन्छ भन्दाखेरिमा जब त्यसले भेरी एकदम फास्ट फास्ट गर्न थाल्छ, ब्लड चाहिँ फास्ट फास्ट लिन थाल्छ, जस्ट लाइक children breathing very fast. Okay, and by shaking, moving and their head rapidly, एकदम उसलाई चलाएर हेडलाई एकदमै चलाएर चाहिँ त्यसले जब सक गर्न थाल्छ तब त्यसलाई चाहिँ अब यो हेर्नुपर्छ, प्र्याक्टिकली नगरिकन थाहा हुँदैन, यस्तो नि गर्छ र भन्छ भने गर्छ। अब यो हामीले हेरेका छौँ, त्यही भएर छोड्यौँ है, यो गर्छौँ। त्यसपछि गएर के हुन्छ अरे, अनि दे सुड बी निकालेर के गर्ने, ऱ्याप विथ द वेट क्लोथ, वेट क्लोथले चाहिँ त्यसलाई ऱ्याप गर्ने है, भिजाएको कपडाले, देन कोल्ड वाटरले त्यसलाई हल्का छल्किने है। जस्ट एज द सन ड्रिङ्क्स only the milk from a diluted milk, similarly leech drink is only bad blood from the pool of the blood. यस्तो खतरनाक चिज छ यो, तिमीहरूले सुनेको थियो होइन? हाँसले चाहिँ के गर्छ अरे, हाँसलाई दुध र पानी मिसाएर दियो भने दुध खान्छ अरे, सुनेको थियो नि कहानी, कहावत छ नि। त्यस्तै गरी यो जुगाले पनि यदि हामी सही जुगा युज गरिराखौँ भने, नन पोइजनस वाला युज गरिराखौँ भने के हुन्छ अरे, यसले ब्ल्याड ब्लड मात्र तान्छ, गुड ब्लड तान्दैन। Then when the patient experience pricking pain or itching on the side of the bites, अर्को के हुन सक्छ, अर्को लक्षण इचिङ अन द साइड्स, इचिङ त भइहाल्छ सामान्य रूपमा पनि, र पेन हुन थाल्छ, प्रिकिङ पेन है, घोचे जस्तो पेन हुन थाल्छ भने त्यसलाई रिमुभ गरिदिने। ओके, रिमुभ गरेर के गर्ने, उसमा लेप्ने भनिहाल्दै थियो होइन। एन्ड टु प्रोटेक्ट द प्योर ब्लड, द्याट इज त्यो प्रिकिङ पेन हुन थालेपछि चाहिँ अब प्योर ब्लड आउन थाल्यो भनेर बुझ्नुभयो है। And if they do not leave their bite by the grit of the blood, then a drop of honey or pinch of salt should be put in the mouth. होइन आउँदै आउँदैन यार, चिप्केर बसिरह लोभले, ब्लडको बाई द ग्रिड अफ द ब्लड, कस्तो राम्रो यो वर्ड युज गरेर, लोभले ब्लडको लोभले चाहिँ बाहिर निस्किन्न यार भन्छ भने के गर्ने, हनी हालिदिने हल्का
र सल्ट सल्ट अब जुगालाई त सल्ट नै काफी छ जुगा मार्नलाई पुरै सल्टले हालिदियो भने पुरै पुरै छालेर मर्छ जुगा है त्यही भएर हल्का सल्ट हाल्नुपर्छ यसमा माउथमा लगाइदिने जुगा मार्ने सबभन्दा सजिलो उपाय के हो सल्टमा राखिदिनु अब तिमीहरूलाई जुगा मार्नलाई इन्ट्रेस्ट छ भने आजदेखि मार्न चाहिँ भएन है तिनीहरूलाई यस्तो इम्पोर्टेन्ट चिज रहेछ जुगा भनेको जुगा सँगलङ गरेर राख र तिमीहरूको पिम्पल्समा लगाउन काम लाग्छ म भनिदिन्छु कहाँ लगाउने भनेर पिम्पल्स आएकाहरूलाई जुगा लगाएर निकाल्छु ओके अब next page after they fall off they should be covered with the powder of the broken rice and their mouth is smeared with the oil and salt and they should be slowly massaged from the tail towards the mouth in the downward direction and made to vomit all blood they have sucked अब राम्रोसँग गरिसकेपछि त्यसलाई वेट कपडाले झाकिसकेपछि के गर्ने रे अब पाउडर अफ द ब्रोकन राइस पाउडर अफ द ब्रोकन राइसमा टन्डुल भन्छ त्यसलाई हैन त्यसलाई के गर्ने राखिदिने है त्यसलाई चाहिँ स्मेयर गरिदिने अनि त्यो ओइल र फ्याटले चाहिँ गरिदिने लगाइदिने अनि हल्का त्यो गरेर के गर्ने मसाज गरिदिने है मसाज गरेर के गरिदिने टेलदेखि माउथसम्म चाहिँ त्यसको भएको ब्लडहरू निकाल्ने है सबै ब्लड चाहिँ जति खाएको थियो सबै निकाल्ने बमन कर्म गराउने जलौगाको बमन कर्म कति सहिलो रहेछ होइन सिम्पली मसाज गरिदिने आफ्टरवर्ड्स दे सुड बी ट्रान्सफर टु द टोइलिङ पोट एन्ड सुड नट बी युज विदिन 7 days ओके 7 दिनसम्म एक दिन गरेर त्यसलाई मार्दिने होइन है एक दिन एकचोटि एउटा पेसेन्टमा लगाएको छ भने त्यसलाई मार्ने होइन त्यसलाई 7 दिनपछि अर्को पेसेन्टमा युज गर्नुपर्छ त्यस कारणले ब्लडलाई छदाउनु पर्छ है नत्र भने त्यो डिजिजहरू होइन कुनै कुनै डिजिजहरू त ट्रान्सफरेबल हुन्छ नि तिमीहरूले क्वेसनै सोधेन त्यही हो यो सरुवा रोग हुन्छ लुतो त लुतोमा लगाएर फेरि अनि अर्को पेसेन्टमा लगाउन मिल्छ मिल्छ 7 दिनपछि किनकि हामीले त्यसमा हरिद्रामा लाग्छ नि त एक दिन हरिद्रा एन्टिसेप्टिक एन्टिसेप्टिकमा राखेको छ त्यही भएर अब त्यो भएको छ भने पनि 7 दिनसम्ममा त्यो रिकभर हुन्छ त्यस कारणले 7 दिनपछि युज गर्ने भनेर भनेको छ है So if the blood coming out of the place of the bite is found to be bad, the wound of the bite should be touched with honey and molasses, squeezed slightly to let out some more blood. अब जानेरी जुगाले टोकेको छ त्यसबाट ब्लड आएको आइछ भने है राम्रोसँग चाहिँ त्यसलाई मतलब ब्लड आउन गइरहेको आएको आइछ निकाल्दा पनि आएछ भनेपछि के गरिदिने त्यसलाई अझै निकाल्दिने र हनीले है हनीले त्यसलाई लगाउन सकिन्छ एन्ड afterwards the place is to be washed with a cold water and covered with a clove deep in a ghee त्यसलाई चाहिँ अब सफा पानीले झन् त्यसलाई स्क्विज गरेर निकाल्दिनु पर्छ के त्यो भइसकेपछि अशुद्ध ब्लडहरू आइरहेको हुन्छ के त्यो त्यस कारणले त्यसलाई निकाल्नु कारण त्यही हो है त्यसलाई यति प्रेस गरेर निकाल्दिने निकालेपछि वास गरिदिने है त्यस्तो गर्नु पर्दछ र कस्तो कपडाले ढाक्नुपर्छ क्लोथ डिप इन घी घीमा चोबेको है घिउमा चोबेको कपडाले त्यसलाई ढाक्दिने when the bloody bleeding has stopped then the thin paste of drugs having astringent sweet and cold potency should be mixed with ghee and applied over the place to conserve the residue of the good blood that is good blood लाई प्रिभेन्ट गर्नलाई अब के गर्दिने घिउमा के हालेको छ एस्ट्रिन्जेन्ट है कसाए टर्रो मधुर मिठो र कोल्ड पोटेन्सी चिसो प्रिय भएका शीतप्रिय भएका चिजहरूलाई घिसँग मिसाएर राखिदिने किन घिउ यहाँनिर घिउको धेरै घिउको महिमा किन आउँछ भन्दाखेरिमा घिउ शीतप्रियको हुन्छ र हामीले यहाँ जलौका कर्म भनेको पित्त र रक्तमा गर्ने हो दुईटैको पोटेन्सी के हुन्छ हट हुन्छ त्यस कारणले दुईटैको पोटेन्सी हट भएको हुनाले शीत द्रव्य चाहियो नि त हैन त्यही भएर चाहिँ त्यसरी गरिन्छ कोल्ड पोटेन्सीको स्वीट मधुर रसयुक्त र कसाय रसयुक्त चिजहरूले त्यो मिक्स गरेर त्यो ठाउँमा लगाइदिने है सो स्टेपहरू लगभग याद भयो हैन हामीले है सुरुमा ड्राई बनाउने ड्राई बनाएर त्यसलाई हल्का प्रिक गराएर जुगा टस्याउने जुगा टस्याइसकेपछि चुस्न दिने कतिखेर निकाल्ने मान्छेलाई प्रिकिङ पेन हुन्छ धेरै इचिङ हुन थाल्छ भने निकाल्दिने अथवा त्यसको टाउको चाहिँ धेरै मोबाइल छ भने है त्यसो गरेर छ भने निकाल्दिने निकालिसकेपछि त्यसलाई उसमा हैन राइसको उसमा राखिदिने पाउडर हैन त्यसमा राखिदिने त्यसपछि गएर ब्रोकन राइसको पाउडर राखिदिने त्यसपछि गएर ओइलले लगाइदिने ओइल लगाएर भोमिट गराइदिने भोमिट गराएर 7 दिनपछि युज गर्ने हैन त्यसलाई उसलाई चाहिँ हल्का हरकत निकालेर त्यो ठाउँलाई
घिउमा घिउमा चाहिँ टर्रो हैन मधुर रस र शीत प्रियको औषधिहरू मिसाएर त्यसलाई लेप लगाइदिने Now other methods of bloodletting. There are not only uh, Jaloka who can do bloodletting therapy. Okay, there are some other procedure also. So in the inadequate and excessive condition of this therapy as well as the management of complication are similar to that of the venesection. By the removal of the impure blood, there will be decrease in the swelling, okay, burning sensation, redness and pain. अब यो impure blood गइसकेपछि शरीरमा कस्तो condition आउँछ भन्दा swelling, burning sensation कम हुन्छ, redness and pain कम हुन्छ है. And यसले यो फाइदा गर्छ. The blood which is vitiated by the increase of the pitta as in hemorrhagic disease should not be taken off the body by either using gourd or sucking pot because of contact with fire inside them. Only that the blood which is vitiated by increase of vata and kapha is brought out by those methods. That when it is vitiated by the kapha should not be brought out by the using of the horn, as the blood will have been coagulated by, but the blood vitiated by the increase of the vata and pitta can be brought out by this method. ल हेर एउटा मैले भनेको थिएँ यिनीहरूले भन्नु खोजेको के भन्दाखेरिमा ब्लड डेटिङ गर्ने जलौका एउटा थेरापी हो. इट इज वान अफ द पार्ट अफ द रक्तमोचन. रक्तमोचन इज अ भेग टर्म है. रक्तमोचन भनेको ब्लड निकाल्ने हो. ब्लड निकाल्ने एउटा मात्र तरिका हुँदैन, 4-5 वटा तरिका हुन्छ. जस्तो के हुन्छ अरे, एक नम्बरमा शिराभेद. शिराभेदमा हामी के गर्छौँ, शिराभेदमा कुनै एउटा शिरा लिन्छौँ, भेन लिन्छौँ, त्यसमा पङ्क्चर गरिदिन्छौँ, सिधै पङ्क्चर गरिदिन्छौँ कि मान्छेलाई पेन पनि हुँदैन है. पेन पनि भयो भने अलिअलि हुन्छ, त्यसलाई है धेरै हुँदैन पेन, अनि त्यो राउन्ड निकाल्छ. एउटा भनेको भेनेसेक्सन गर्ने है. अब धेरै ठाउँमा भेनेसेक्सन गर्न सकिँदैन. टाउकोमा भेनेसेक्सन गरेर हुन्छ, हुँदैन. र टाउकोमा जुगा लगाउन सकिन्छ, सहिलो हुन्छ नि. टाउको उसमा भेनेसेक्सन, टाउकोमा पङ्क्चर गर्यो भने के हुन्छ, त्यो फ्याटल हुन सक्छ हैन टाउको भेन्सहरूलाई. त्यस कारणले जुगा भनेको धेरै लेस कम्प्लिकेसन हुने चिज हो. जस्तो यहाँनिर तिमीहरूले हेऱ्यौ नि, यहाँ पढ्दाखेरिमा के आयो कुरा भन्दाखेरिमा दोज हु आर टेकन बाई द के भनेको छ, गड अर सकिङ पट. यो भनेको चाहिँ के हो त भन्दाखेरिमा अलाबु भन्ने एउटा उस हुन्छ के, मेथड हुन्छ अलाबु. यिनीहरू भनेको चाहिँ एउटा सकिङ गर्ने पट हुन्छ क्या, यो ब्लडलाई चुस्ने पट हुन्छ एउटा. आयुर्वेदमा यो पनि आउँछ उसमा है. यसैमा हल्का नाम पढ्नुपर्छ, डिटेलमा पढ्नुपर्छ कि पर्दैन पनि थाहा भएन, तर यो आउँछ है तलमाथि. यो चाहिँ सकिङ गर्ने एउटा पट हुन्छ अरे क्या. तिनीहरू चाहिँ कसरी युज गर्नुपर्छ भन्दाखेरिमा पित्तको कन्डिसन छ भने तिनीहरूलाई युज गर्नु हुँदैन है. तिनीहरूलाई कफवात छ भने मात्र युज गर्नुपर्छ. पित्तको कन्डिसनमा सबैभन्दा राम्रो के हुन्छ अरे, जलौका कर्म हुन्छ. जलौका कर्म चाहिँ सबैभन्दा ब्लड लेटिङ थेरापीमा सबैभन्दा राम्रो भनेको जलौका कर्म हो है. किनकि यसमा लेस कम्प्लिकेसन हुन्छ, मान्छेलाई पेसेन्टलाई धेरै समस्या आउँदैन र एकदमै त्यसले इम्प्योर ब्लड मात्र गइरहेको हुन्छ, प्योर ब्लड नै जान सक्छ अरू प्रोसिजरमा. ओके, त्यही भएर यो पित्तको कन्डिसन छ भने वी हेभ टु युज जलौका है. र ग्राउन्ड पट यो भनेको चाहिँ यो सम अदर वर्ष ल. अब यहाँ इन्सिजन यो चाहिँ अब हामी कहाँ थियौँ, यहाँ थियौँ है. But the blood vitiated by the increase of the vata and pitta can be brought out by this method. Okay, the blood can be sucked through the horn after making incision on the body and applying the wide mouth of horn covered with a thin cloth. भनेपछि हर्न यो श्रृङ्ग है, यसमा भन्छ श्रृङ्ग. श्रृङ्गको एउटा उस भन्छ, हर्न युज गर्छ यसमा है. यसलाई के गर्छ अरे, the blood can be sucked through the horn after making incision on the body and applying the wide mouth of horn covered with a. सुरुमा इन्सिजन दिने है, सुरुमा एउटा उसमा काटिदिने, काटेर त्यसलाई सक गर्नलाई, ब्लडहरू चाहिँ सक गर्नको लागि हर्न सेपको है, हर्न सेप युज गरेको भने हर्न भयो, श्रृङ्ग भन्छ. अनि त्यो गड सेप छ भने त्यसलाई भन्छ अलाबु भन्छ है. डिफ्रेन्ट सेप मात्र फरक हुने हो. यिनीहरूको काम भनेको
खासै केही पनि हुँदैन. Or god or the pot may be used for the sucking the blood by keeping lighted wick inside them and applying their mouths to the affected portion of the body, of course after making the incision. यसमा पनि के गर्ने हो, सिम्पली इन्सिजन दिने र सक गर्ने. सम अदर वर्सेस र इन्सिजन चाहिँ कस्तो ठाउँमा दिनु हुँदैन, शिराभेद ब्लड लेटिङ गर्दाखेरिमा भन्दाखेरिमा डिभोइड अफ द टेन्डन्समा दिनु भएन, जोइन्टमा दिनु भएन, बोन्समा दिनु भएन र भाइटल स्पोर्ट्स द्याट इज मर्म स्थान है, मर्म स्थानहरूमा चाहिँ यो गर्नु भएन. मर्म स्थान भनेको जहाँनिर चाहिँ नर्भहरूको इन्टरभेन्सन हुन्छ है, नर्भहरूको गर्न सकिन्छ. नर्भहरूको इन्टरभेन्सन भएको ठाउँ है, मर्म पोइन्ट्सहरूमा भएन. And the blood gate which has got localized in a place should be removed by incising that which has slipped by means of the horn, that which has become solid by the use of the leeches, and that which has spread all over the body by cutting the vein. प्रच्छान विधि भन्छ यसलाई है, प्रच्छान विधि. So blood which has got localized in a place should be removed by the incising. एउटा प्लेसमा localized भएर बसेको छ इन्सिजनमा, ओके, which has slept, that is not moving, circulating छैन भने हर्न युज गर्न सकिन्छ, हर्नले सक गर्न सकिन्छ. and that which has become solid by the use of hoses by cutting the veins. सो के गर्न सकिन्छ भन्दा लिज सधैँभरि लिज एकदमै राम्रो थेरापी हो, तर सबै कन्डिसनमा लिज युज गर्न सकिन्न है. लोकलाइज भएको छ भने इन्सिजन दिन पर्यो होइन, नट मुभिङ छ भने हर्नले गरेर सक गर्नु पर्यो त्यसलाई है, हर्न लगाएर सक गर्नु पर्यो. श्रृङ्ग हर्न सेप सकर हुन्छ क्या यो हर्न सेप, यो फिगर अहिले पठाइदिन्छु है. एन्ड विच हेज बिकम सोलिड बाई द युज अफ द लिजेज. सोलिड भएको छ होइन, जमेको छ, कोगुलेट भएको छ भने त्यसलाई कट गर्नु पर्ने हुन्छ. यो सबै केमा पर्छ, सर्जरीमा पर्ने कुराहरू हो है. अर द इन्सिजन मे बी युज्ड व्हेन द ब्लड हेज बिकम क्लटेड है. इन्सिजन चाहिँ ब्लड क्लट भएको छ भने त्यसलाई इन्सिजन दिने. इन्सिजन भनेको त बुझ्छौ नि, इन्सिजन टर्म भनेको सट्ट, इन्सिजन भनेको सट्ट काट्ने सट्ट है. त्यसरी लिजेज व्हेन इट बिकम्स thick, then which has collected in the skin by the use of the gourd, sucking pot or horn, and when it is preparing the whole body by cutting the vein, that is use of the horn. Okay, leeches and gourd idle seeds for the vata, pitta and kapha respectively. भनिसकेपछि वात पित्त र कफ को लागि के रहेछ, हर्न. हर्न चाहिँ के को लागि युज गर्नुपर्ने छ, वातको लागि. लिज चाहिँ के को लागि युज गर्नुपर्ने छ, पित्तको लागि. अनि कफ जहाँनिर कफको भएको छ त्यसमा के गर्ने, गड युज गर्ने. गड सेप सकट है, अलाबु भन्छ त्यसलाई है, अलाबु श्रृङ्ग र जलौका है, अलाबु श्रृङ्ग जलौका. सो अलाबु श्रृङ्ग र जलौकाको युज केमा गर्नुपर्ने छ, वात पित्त र कफ डिजिजमा यसरी रेस्पेक्टिभली गर्नुपर्ने रहेछ. हामी पित्त छ भने मात्र we can use जलौका है. Then the person who has bled will have the increase of vata by the action of cold and develop the pricking pain, itching and swelling. It should be treated by pouring warm ghee all over the place of bleeding. जसमा चाहिँ ब्लिडिङ भएको छ, बात पढेर धेरै ब्लिडिङ भएको छ हैन, त्यो गर्दाखेरिमा हैन, कोल्ड एप्लिकेसन गरेर पनि उस भएको छैन, बात पढेको छ उल्टै है, प्रिकिङ पेन भएको छ, इचिङ भएको छ, सोइलिङ भएको छ भने चाहिँ त्यसलाई घिउ है, तातो घिउ चाहिँ सर्वाङ्ग उसमा प्लेसमा त्यो उसमा जहाँनेरि भएको छ त्यहाँनेरि हामीले खनाउन सकिन्छ है. यो चाहिँ के गर्दा भन्दा इट इज द कम्प्लिकेसन अफ ब्लड लेटिङ थेरापी. ब्लड लेटिङ गर्दाखेरिमा कम्प्लिकेसन आउन सक्छ नि, मान्छेहरू धेरै ब्लड गएको हुनसक्छ है. इन्क्रिज अफ द बात इन्क्रिज भएर चाहिँ यसरी पेन हुने, इचिङ हुने, स्वेलिङ हुने छ भने घी बेस्ट उपचार भनेको शीत उपचार, वाम घी. वाम र घी दुइटै हामीले काम गर्छ. वाम घीले के गर्छ, बातलाई पनि समन गर्छ, पित्तलाई पनि गर्छ. त्यस कारणले इट इज गुड इन द केस अफ ब्लिडिङ. ओके, सो दिस इज अल अबाउट द thus ends the 35th chapter. यो च्याप्टरमा इम्पोर्टेन्ट भनेको चाहिँ जलौका संरक्षण विधि एन्ड प्रोसेस अफ जलौका. दिस टु आर भेरी भेरी इम्पोर्टेन्ट. अदर रेस्ट द अलाबु श्रृङ्ग हर्न भनेको यिनीहरू खासै धेरै इट इज नट आस्क्ड इन द एक्जामिनेसन्स एन्ड नट इन द प्र्याक्टिस अल्सो. प्र्याक्टिसमा पनि धेरै हामीले यसको गरेको पाउँदैनौँ. वी डु जलौका कर्म ओन्ली.
मेनली है धेरै प्र्याक्टिस आउने भनेको जलौका कर्म हो सो जलौकाको टाइप्स यु हेभ टु नो टु टाइप्स पोइजनस र नन पोइजनस कसरी चिन्ने ओके पोइजनस छ भने के हुन्छ अरे छिर्के मिर्के कलरको ब्ल्याक रेड होइन केही हेयरहरू भएको र धेरै एक्टिभ हुने है धेरै चिप्लो हुने त्यस्तो हुन्छ अरे तर नन पोइजनस छ भने के हुन्छ अरे प्योर वाटरमा रहने र जहाँनेरि अल्गी छ होइन जहाँनेर अल्गी छ त्यहाँ हुने अनि जहाँनेरि कमलको फुल हुन्छ त्यहाँ हुने है त्यस्तोमा चाहिँ के हुन्छ अरे कहाँ भन्छ नन पोइजनस एल्गी हुन्छ अरे है अनि कति हुन्छ अरे लेन्थ 18 अङ्गुलसम्म हुन्छ अरे र 5 र 6 7 अङ्गुलको 4 5 6 अङ्गुलसम्मको चाहिँ मान्छेमा युज गर्नुपर्छ अरे अरू चाहिँ एनिमल्सहरूमा हुन्छ अरे मेल र फिमेल कसरी चिन्ने रे मेलको के हुन्छ मेलको बुद्धि सानो हुन्छ भने निमोनिक्स है केटीको दिमाग हुँदैन भनेपछि सानो हुन्छ हेड अनि लोवर पार्ट चाहिँ ठुलो हुन्छ अरे है केटाहरूको बुद्धि धेरै हुन्छ त्यही भएर लार्ज हेड हुन्छ अरे है यसरी बुझौँ न अनि त्यसपछि न्युमेरिक्स मात्र है यो चाहिँ एन्ड मेल्स आर मेल चाहिँ कस्तो युज गर्नुपर्छ अरे प्रोफाउन्ड इन्क्रिज एकदमै सिग्निफिकेन्ट इन्क्रिज अफ दोष भएको छ भने र अलि लिटल लिटल छ भने फिमेल फिमेलले अलिअलि गुन्डा ढाल्न सक्छन् हिरो भनेको जस्तो नि ढाल्न सक्छन् होइन त्यही भएर मेल र फिमेल यसरी छुटाउन सकिन्छ अनि त्यसलाई चाहिँ पडमा राख्नु पर्यो अरे मडको माटाको भाँडामा राख्नु पर्यो अरे है फ्रेस पानीमा राख्नु पर्यो अरे र हल्का मड राखाउनु पर्यो अरे गुड स्मेलिङवाला खानालाई के दिनु पर्यो अरे फाइन पाउडर लोटसको पाउडर दिने ड्राइड मिट दिने है हामीले यहाँ ड्राइड मिट दिन्छौँ है 5 दिनमा भाँडो चेन्ज गर्ने 3 दिनमा पानी चेन्ज गर्ने ओके बस यदि यो चाहिँ अनि त्यसपछि गएर गरिसकेपछि तिनीहरूलाई हरिद्रा र ससर्प यस्तोमा राख्ने है यो भोमिट गराउनको लागि एकचोटि युज गरिसकेपछि चाहिँ यो उसमा हरिद्रा है बेसार र यो के भन्छ तोरी है बेसार तोरी र यो अम्ल चिजमा अरू बटर मिल्कमा है बटर मिल्कमा पनि राख्न सकिन्छ तिनीहरूलाई छदाउने है यो सक गरिसकेपछि अनि विधिमा मैले भनिहालेँ सुरुमा ड्राई बनाउने ड्राईबाट हल्का पङ्चर दिने लिटल रफ बनाउने सुरुमा त्यसपछि बनाइसकेपछि के गर्ने स्मल इन्सिजन दिने स्मल इन्सिजन गरिसकेपछि मुखमा त्यो टाँसेर बस्छ र ऱ्याप गर्न सकिन्छ उसले है धेरै सक गर्न थालेपछि ऱ्याप गरिदिने वेट क्लोथले र हल्का पानी छर्किदिने तिनीहरूलाई है ऱ्याप गर्दा गर्दै है पानी छर्किदिने अनि के हुन्छ पेसेन्टले जब प्रिकिङ पेन र उस हुन्छ त्यसपछि यसलाई रिमुभ गरिदिने र है ब्रेथ लाइक भेरी फास्ट सेकिङ गर्ने छ भने ऱ्याप गरिदिने बस यति पोइन्ट याद गरे भइहाल्यो नछुट्याइकन यो ऱ्याप गरिदिने है क्लोथले सिम्पली अनि स्प्रिकल गरिदिने है त्यसपछि हनी र सल्ट चाहिँ माउथमा राखिदिने होइन बस यति गरे पुग्यो अब त्यसपछि त्यो फल अफ गरिसकेपछि पाउडर अफ द ब्रोकन राइसमा राखिदिने अनि मसाज फ्रम द टेल है त्यसलाई सरदेखि उसम्म मसाज गरिदिने भोमिट गराइदिने त्यसलाई मसाज गरेर भोमिटिङ गराइदिने भोमिट गराएर त्यसलाई 7 दिनपछि 7 डेज पछि अर्को प्राणीमा युज गर्न सकिन्छ मतलब अर्को उसमा अर्को मान्छेमा युज गर्न सकिन्छ धेरै ब्लिडिङ स्टप भयो भने के गर्ने घीलाई चाहिँ एस्ट्रिन्जेन्ट उसमा राखेर घीलाई चाहिँ यस्तो चिजमा डुबाएर हामीले युज गर्न सक्छौँ त्यो ठाउँमा लगाइदिने है एस्ट्रिन्जेन्ट स्विट र कोल्ड पोटेन्सीलाई घिउसँग मिसाएर त्यो ठाउँमा लेप लगाइदिने बस यति सम्झ्यो पुग्यो लिज थेरापी यति पढेपछि पास लिज थेरापीमा पास यति Now stop recording.